मेरा प्यारा देशवासीहरू नमस्कार। आज हामी मन की बातको 96औं एपिसोडको साथ जोडिँदैछौँ। मन की बातको अर्को एपिसोड वर्ष 2023को पहिलो एपिसोड हुनेछ। तपाईँहरूले जुन सन्देश पठाउनुभयो त्यसमा जाँदा जाँदै 2022 बारे कुरा गर्न पनि धेरै आग्रह गरिएको छ। अतीतको अवलोकनले सधैँ हामीलाई वर्तमान अनि भविष्यको तयारी गर्ने प्रेरणा दिने गर्दछ। 2022मा देशका मानिसहरूका सामर्थ्य, उनीहरूका सहयोग, उनीहरूका सङ्कल्प, उनीहरूका सफलताका विस्तार कति धेरै छ भने मन की बातमा सबैलाई समेट्न गाह्रो पर्नेछ। 2022 साँच्चै नै कैयौँ अर्थमा धेरै प्रेरक रह्यो, अद्भुत रह्यो। यस साल भारतले आफ्नो स्वतन्त्रताको 75औं वर्ष पुरा गर्यो र यसै वर्ष अमृतकालको प्रारम्भ भयो। यस वर्ष देशले नयाँ गति लियो। सबै देशवासीले अनेकौं महान काम गरे। 2022को विभिन्न सफलताले आज सम्पूर्ण विश्वमा भारतको निम्ति एउटा विशेष स्थान बनाएको छ। 2022 अर्थात् भारतद्वारा विश्वको 5औं सबैभन्दा ठूलो अर्थव्यवस्थाको लक्ष्य हासिल गर्नु, 2022 अर्थात् भारतद्वारा 220 करोड भ्याक्सिनको अविश्वसनीय आँकडा पार गर्ने रेकर्ड, 2022 अर्थात् भारतद्वारा निर्यातको $400 बिलियन को जादुई आँकडा पार गर्नु, 2022 अर्थात् देशको जनजनद्वारा आत्मनिर्भर भारतको सङ्कल्पलाई अपनाउनु, यसलाई आत्मसात गरी जिउनु, 2022 अर्थात् भारतको पहिलो स्वदेशी एयरक्राफ्ट करियर आइएनएस विक्रान्तको स्वागत, 2022 अर्थात् स्पेस, ड्रोन अनि डिफेन्स सेक्टरमा भारतको परचम, 2022 अर्थात् हरेक क्षेत्रमा भारतको बिगबिगी, खेलको मैदानमा पनि, चाहे त्यो कमनवेल्थ गेम्स होस् वा हाम्रा महिला हकी टिमको जित, हाम्रा युवाहरूले असाधारण सामर्थ्य देखाए। साथीहरू, यी सबैका साथ वर्ष 2022 अर्को एउटा कारणले पनि सधैँ याद गरिनेछ। यो हो एक भारत श्रेष्ठ भारतको भावनाको विस्तार। देशका मानिसहरूले एकता अनि एकजुटता सेलिब्रेट गर्नका लागि कैयौं अद्भुत आयोजन गरे। गुजरातको माधवपुर मेला होस् वा रुक्मणी विवाह अनि भगवान कृष्णको पूर्वोत्तरसित सम्बन्धलाई सेलिब्रेट गर्नु वा काशी तमिल सङ्गम होस्, यी पर्वहरूमा पनि एकताका कैयौं रङ देखियो। 2022मा देशवासीहरूले अर्को एउटा अमर इतिहास लेखे। अगस्त महिनामा चलाइएको हर घर तिरङ्गा अभियानलाई कसले पो बिर्सन सक्छ र? त्यो पल थियो जहाँ हरेक देशवासीको रौँ खडा हुन्थ्यो। स्वतन्त्रताको 75 वर्षको यस अभियानमा सम्पूर्ण देश तिरङ्गामय भएको थियो। 6 करोड भन्दा धेरै मानिसले तिरङ्गाका साथ सेल्फी पनि पठाए। आजादीको यो अमृत महोत्सव आउँदो साल पनि यस्तै चल्नेछ। अमृतकालको जगलाई अझ बलियो बनाउनेछ। साथीहरू, यस साल भारतले G20 को अध्यक्षताको जिम्मेवारी पनि पाएको छ। मैले यसबारे यसअघि विस्तारका साथ चर्चा पनि गरेको थिएँ। वर्ष 2023मा हामीले G20 को उत्साहलाई नयाँ उचाइमा लिएर जानु छ। यस आयोजनलाई एउटा जन आन्दोलन बनाउनु छ। मेरा प्यारा देशवासीहरू, आज विश्वभरि धुमधामका साथ क्रिसमसको पर्व मनाइँदैछ। यो जिजस क्राइस्टको जीवन, उनका शिक्षाहरूलाई स्मरण गर्ने दिन हो। म सबैलाई क्रिसमसको धेरै धेरै शुभकामना दिन चाहन्छु। साथीहरू, आज हामी सबैका श्रद्धेय अटल बिहारी वाजपेयीजीको जन्मदिन पनि हो। उनी एक महान राजनेता थिए जसले देशलाई असाधारण नेतृत्व दिए। हरेक देशवासीको हृदयमा उनका लागि एउटा खास ठाउँ छ। मलाई कोलकाताबाट आस्थाजीको एउटा पत्र प्राप्त भएको छ। यस पत्रमा उनले हालैको आफ्नो दिल्ली यात्राको उल्लेख गरेकी छन्। उक्त यात्राको समय उनले पीएम म्युजियम हेर्ने समय निकालेको लेखेकी छन्। यस म्युजियममा उनलाई अटलजीको ग्यालरी धेरै मन पर्यो। अटलजीका साथ त्यहाँ खिचिएको तस्विर उनको निम्ति यादगार बनेको छ। अटलजीको ग्यालरीमा हामी देशका लागि उनको बहुमूल्य योगदानको झलक देख्न सक्छौँ। इन्फ्रास्ट्रक्चर होस् वा शिक्षा वा विदेश नीति, उनले भारतलाई हरेक क्षेत्रमा नयाँ उचाइसम्म पुर्याउने काम गरे। म एकपटक अटलजीलाई हृदयबाट नमन गर्दछु। साथीहरू, भोलि 26 दिसम्बरको दिन वीर बाल दिवस हो र यस अवसरमा दिल्लीमा साहिबजादा जोरावर सिंहजी अनि साहिबजादा फतेह सिंहजीको बलिदानलाई समर्पित एउटा कार्यक्रममा सामेल हुने सौभाग्य मैले पाउनेछु। देशले साहिबजादे अनि माता गुजरीको बलिदानलाई सधैँ याद राख्नेछ।
मेरा प्यारा देशवासीहरू, हाम्रो यहाँ भन्ने गरिन्छ, सत्यम किम प्रमाणम प्रत्यक्षम किम प्रमाणम, अर्थात् सत्यलाई प्रमाणको आवश्यकता पर्दैन, जुन प्रत्यक्ष छ त्यसलाई पनि प्रमाण आवश्यक पर्दैन। तर कुरा आधुनिक मेडिकल साइन्सको उड्दा त्यसमा सबैभन्दा महत्त्वपूर्ण हुन्छ प्रमाण, एभिडेन्स। युगौँदेखि भारतीय जीवनको अङ्ग रहेको योग अनि आयुर्वेद जस्ता हाम्रा शास्त्रहरूका सामु एभिडेन्स बेस्ड रिसर्चको कमी सधैँ एउटा चुनौती रहिआएको छ। परिणाम देखिन्छ तर प्रमाण हुँदैन। तर मलाई खुसी लागिरहेको छ, एभिडेन्स बेस्ड मेडिसिनको युगमा अब योग अनि आयुर्वेद आधुनिक युगको जाँच अनि कसीमा पनि खरो उत्रिरहेको छ। तपाईँहरूले मुम्बईको टाटा मेमोरियल सेन्टरबारे अवश्य सुन्नुभएको होला। यस संस्थानले रिसर्च, इनोभेसन अनि क्यान्सर केयरमा धेरै नाम कमाएको छ। यस सेन्टरद्वारा गरिएको इन्टेन्सिभ रिसर्चमा ब्रेस्ट क्यान्सरका रोगीहरूका लागि योग अति नै असरकारी रहेको प्रकाशमा आएको छ। टाटा मेमोरियल सेन्टरले आफ्नो रिसर्चको परिणामलाई अमेरिकामा भएको प्रतिष्ठित ब्रेस्ट क्यान्सर कन्फरेन्समा प्रस्तुत गरेको थियो। यी परिणामहरूले विश्वका ठूला ठूला एक्सपर्ट्सको ध्यान आफूतर्फ आकर्षित गरेको छ। कारण टाटा मेमोरियल सेन्टरले एभिडेन्सका साथ योगबाट कसरी रोगीहरूलाई फाइदा पुग्यो भन्ने बताएको छ। यस सेन्टरको रिसर्च अनुसार योगको नियमित अभ्यासले ब्रेस्ट क्यान्सरका रोगीहरूलाई फेरि सामान्यतर्फ फर्कन र मृत्युको खतरामा 15% कमी आएको बताएको छ। भारतीय पारम्परिक चिकित्सामा यो पहिलो उदाहरण हो जसलाई पश्चिमी तौर तरिकाको कडा मानकमा परख गरिएको छ। यसका साथै यो पहिलो स्टडी हो जसमा ब्रेस्ट क्यान्सरबाट प्रभावित महिलाहरूमा योगले क्वालिटी अफ लाइफलाई सुधार्ने पत्तो लागेको छ। यसको लङ टर्म बेनिफिट्स पनि सामु आएको छ। टाटा मेमोरियल सेन्टरले आफ्नो स्टडीको परिणामलाई पेरिसमा भएको युरोपियन सोसाइटी अफ मेडिकल अङ्कोलोजीमा त्यस सम्मेलनमा प्रस्तुत गरेको छ। साथीहरू, आजको युगमा भारतीय चिकित्सा पद्धति जति बढी एभिडेन्स बेस्ड हुनेछ त्यति नै सम्पूर्ण विश्वमा त्यसको स्वीकार्यता बढ्नेछ। यसै सोचका साथ दिल्लीको एम्समा पनि एउटा प्रयास गरिँदैछ। यहाँ हाम्रो पारम्परिक चिकित्सा पद्धतिलाई भ्यालिडेट गर्नका लागि 6 साल अघि सेन्टर फर इन्टिग्रेटिभ मेडिसिन एन्ड रिसर्च स्थापना गरिएको थियो। यसमा लेटेस्ट मोडर्न टेक्निक्स र रिसर्च मेथड्स उपयोग गरिन्छ। यस सेन्टरले पहिले नै प्रतिष्ठित अन्तर्राष्ट्रिय जर्नल्समा 20 पेपर्स प्रकाशित गरिसकेको छ। अमेरिकन कलेज अफ कार्डियोलोजीको जर्नलमा प्रकाशित एउटा पेपरमा सिन्कोपबाट पीडित रोगीलाई योगबाट हुने लाभबारे बताइएको छ। यसै गरी न्युरोलोजी जर्नलको पेपरमा माइग्रेनमा योगको फाइदाबारे बताइएको छ। यसका अतिरिक्त कैयौँ अन्य बिमारीमा पनि योगका बेनिफिट्सलाई लिएर स्टडी गरिँदैछ, जस्तै हार्ट डिजिज, डिप्रेसन, स्लिप डिसअर्डर अनि प्रेग्नेन्सीका समय महिलाहरूलाई हुने समस्याहरू। साथीहरू, केही दिन अघि म वर्ल्ड आयुर्वेदा कङ्ग्रेसका लागि गोवामा थिएँ। यसमा 40 भन्दा धेरै देशका डेलिगेट्स सामेल भए र यहाँ 550 भन्दा धेरै साइन्टिफिक पेपर्स प्रेजेन्ट गरियो। भारतसहित विश्वभरिका करिब 215 कम्पनीले यहाँ एक्जिबिसनमा आफ्नो प्रोडक्ट्स डिस्प्ले गरे। 4 दिनसम्म चलेको यस एक्सपोमा 1 लाखभन्दा धेरै मानिसले आयुर्वेदसँग जोडिएका आफ्नो एक्सपिरियन्स इन्जोय गरे। आयुर्वेद कङ्ग्रेसमा पनि मैले विश्वभरिबाट जुटेका एक्सपर्ट्सका सामु एभिडेन्स बेस्ड रिसर्चको आग्रह दोहोऱ्याए। जुन प्रकारले कोरोना वैश्विक महामारीको यस समय योग अनि आयुर्वेदको शक्ति हामीले देखिरहेका छौँ, त्यसमा यससँग जोडिएका एभिडेन्स बेस्ड रिसर्च अति नै महत्त्वपूर्ण साबित हुनेछ। मेरो तपाईँहरू सबैलाई आग्रह छ, योग, आयुर्वेद अनि हाम्रो पारम्परिक चिकित्सा पद्धतिसँग जोडिएका यस्ता प्रयासहरूबारे यदि कुनै जानकारी भए सोसियल मिडियामा अवश्य साझा गर्नुहोला। मेरा प्यारा देशवासीहरू, बितेका केही वर्षमा स्वास्थ्य क्षेत्रसँग जोडिएका कैयौँ ठुला चुनौतीहरूमाथि हामी विजयी भयौँ। यसको सम्पूर्ण श्रेय हाम्रा मेडिकल एक्सपर्ट्स, साइन्टिस्ट अनि देशवासीहरूका इच्छा शक्तिलाई जाँदछ। हामीले भारतबाट स्मल पक्स, पोलियो अनि गुनिया वर्म जस्ता बिमारीको अन्त्य गरी देखायौँ। आज मन की बातका श्रोताहरूलाई म एउटा चुनौतीबारे बताउन चाहन्छु जुन अब समाप्त हुन लागेको छ। यो चुनौती, यो बिमारी हो काला अजार।
यस बिमारीका परजीवी स्यान्डफ्लाई अर्थात् बालुवा झिङ्गाले टोक्दा यो फैलिने गर्दछ। जब कसैलाई कालाजार हुन्छ तब उसलाई महिनौसम्म ज्वरो आउँदछ, खुनको कमी हुन्छ, शरीर कमजोर बन्दछ र ओजन पनि घट्ने गर्दछ। यो बिमारी बच्चादेखि लिएर बुढा सबैलाई हुन सक्दछ। तर सबैको प्रयासका कारण कालाजार नामको यो बिमारी अब तेजीका साथ समाप्त भइरहेको छ। केही समय अघिसम्म कालाजारको प्रकोप 4 राज्यका 50भन्दा धेरै जिल्लामा फैलिएको थियो। तर अब यो बिमारी बिहार र झारखण्डको 4 जिल्लामा सीमित भएको छ। मलाई विश्वास छ बिहार झारखण्डका मानिसहरूको सामर्थ्य, उनीहरूका जागरुकताले यी 4 जिल्लाबाट पनि कालाजारलाई समाप्त गर्न सरकारको प्रयासलाई सहयोग गर्नेछन्। कालाजार प्रभावित क्षेत्रका मानिसहरूलाई मेरो आग्रह छ, उनीहरूले 2वटा कुरामाथि अवश्य ध्यान राखुन्। पहिलो हो स्यान्डफ्लाई वा बालुवा झिङ्गामाथि नियन्त्रण र दोस्रो चाँडोभन्दा चाँडो यस रोगको पहिचान अनि पूरा उपचार। कालाजारको उपचार सजिलो छ। यसका लागि काम आउने दबाईहरू पनि धेरै कारगर हुँदछ। केवल सतर्क रहन आवश्यक छ। ज्वरो आए लापरवाह हुनु भएन र बालुवा झिङ्गा मार्ने दबाई छर्कनु पर्दछ। केही सोच्नुहोस्, हाम्रो देश कालाजारबाट मुक्त भए यो हामी सबैको लागि कति ठुलो खुसीको कुरा हुनेछ। सबैको प्रयासको यस भावनाले हामी भारतलाई 2025सम्म टिबी मुक्त बनाउनका लागि पनि काम गरिरहेका छौँ। तपाईहरूले देख्नुभयो होला, बितेका दिनमा जब टिबी मुक्त भारत अभियान सुरु भयो तब हजारौं मानिस टिबी रोगीलाई मद्दत गर्न अघि आए। यी मानिसहरूले निक्षय मित्र बनी टिबीका रोगीको हेरचाह गरिरहेका छन्, उनीहरूलाई आर्थिक सहयोग गरिरहेका छन्। जनसेवा अनि जनभागीदारीको यही शक्तिले हरेक कठिन लक्ष्य प्राप्त गरेर देखाउँदछ। मेरा प्यारा देशवासीहरू, हाम्रो परम्परा अनि संस्कृतिमा माता गङ्गासँग अटुट नाता छ। गङ्गाजल हाम्रो जीवनधाराको अभिन्न अङ्ग रहिआएको छ र हाम्रो शास्त्रमा पनि भनिएको छ, नमामि गङ्गे तपपात पङ्कजम सुर असुरै वन्दित दिव्य रूपम भुक्तिम च मुक्तिम च ददासी नित्यम भावा अनुसारण सदा नराणम। अर्थात् हे माता गङ्गा, तपाईँ आफ्नो भक्तहरूलाई उनका भाव अनुरूप सांसारिक सुख, आनन्द अनि मोक्ष प्रदान गर्नुहुन्छ। सबैले तपाईँको पवित्र चरणमा वन्दना गर्दछन्। म पनि तपाईँको पवित्र चरणमा आफ्नो प्रणाम अर्पित गर्दछु। यस्तोमा युगौँदेखि कलकल बहिरहेकी माता गङ्गालाई स्वच्छ राख्नु हामी सबैको ठुलो जिम्मेवारी बन्दछ। यसै उद्देश्यका साथ 8 वर्ष अघि हामीले नमामि गङ्गे अभियान सुरुवात गरेका थियौँ। हामी सबैको निम्ति यो गौरवको कुरा हो। भारतको यस पहललाई आज विश्वभरि सराहना गरिँदैछ। युनाइटेड नेसन्सले नमामि गङ्गे मिसनलाई इकोसिस्टम रेस्टोर गर्ने विश्वको टप 10 इनिसिएटिभ्समा सामेल गरेको छ। सम्पूर्ण विश्वका 160 यस्ता इनिसिएटिभ्समा नमामि गङ्गेलाई यो सम्मान प्राप्त हुनु धेरै खुसीको कुरा हो। साथीहरू, नमामि गङ्गे अभियानको सबैभन्दा ठुलो ऊर्जा मानिसहरूको निरन्तर सहभागिता हो। नमामि गङ्गे अभियानमा गङ्गा प्रहरीहरू अनि गङ्गा दूतहरूको ठुलो भूमिका छ। उनीहरूले बिरुवा रोप्ने, घाटहरू सफा गर्ने, गङ्गा आरती, सडक नाटक, चित्रकारिता अनि कविताका माध्यमद्वारा जागरुकता फैलाउन जुटेका छन्। यस अभियानले बायोडाइभर्सिटीमा पनि धेरै सुधार आएको देखिएको छ। हिल्सा माछा, गङ्गाको डल्फिन अनि कछुवाका विभिन्न प्रजातिको सङ्ख्या धेरै बढेको छ। गङ्गाको इकोसिस्टम क्लिन हुनुको कारण आजीविकाका अन्य अवसरहरू पनि बढिरहेका छन्। यहाँ म जलज आजीविका मोडलको चर्चा गर्न चाहन्छु, जुन बायोडाइभर्सिटीलाई ध्यानमा राख्दै तयार गरिएको छ। यस टुरिज्म बेस्ड बोट सफारिजलाई 26 लोकेसन्समा लन्च गरिएको छ। निसन्देह नै नमामि गङ्गे मिसनको विस्तार, यसको परिधि नदीको सफाइभन्दा कैयौँ गुणा ठुलो छ। यो जहाँ हाम्रो इच्छा शक्ति अनि अथक प्रयासको एउटा प्रत्यक्ष प्रमाण हो, अर्कातिर यसले पर्यावरण संरक्षणको दिशामा विश्वलाई नयाँ बाटो देखाउनेछ। मेरा प्यारा देशवासीहरू, जब हाम्रो सङ्कल्प शक्ति बलियो हुन्छ तब ठुलो भन्दा ठुलो चुनौती पनि सजिलो बन्न पुग्दछ।
यसको उदाहरण पेश गरेका छन् सिक्किमको थेगु गाउँका साङ्गे शेर्पाजीले। बितेको 14 वर्षदेखि 12,000 भन्दा माथिको उचाइमा पर्यावरण संरक्षणको काममा उनी जुटेका छन्। साङ्गेजीले सांस्कृतिक अनि पौराणिक महत्त्वको छाङ्गु पोखरीलाई स्वच्छ राख्ने बिडा उठाएका छन्। आफ्नो अथक प्रयासले उनले यस ग्लेसियर लेकको रङ रूप बदलिएका छन्। साल 2008मा साङ्गे शेर्पाजीले जब स्वच्छताको यो अभियान सुरु गरे तब उनले कैयौं कठिनाइको सामना गर्नु परेको थियो। तर हेर्दा हेर्दै उनको यस इमान्दार काममा युवाहरूका साथै गाउँले अनि पञ्चायतको पनि सहयोग आउन थाल्यो। आज यदि तपाईँ छाङ्गु पोखरी हेर्नु जानु भए त्यहाँ चारैतिर ठुला ठुला गार्बेज बिन्स पाउनुहुनेछ। अब यहाँ जम्मा भएका फोहोर मैला रिसाइक्लिङको निम्ति पठाइन्छ। यहाँ आउने पर्यटकहरूलाई कपडाबाट बनाइएको गार्बेज ब्याग्स पनि दिइन्छ ताकि फोहोर मैला जताभावी नफ्याँकुन्। अब अति सफा सुग्घर भएको यस झिललाई हेर्न हरेक साल करिब 5 लाख पर्यटक यहाँ आउने गर्दछन्। छाङ्गु लेकको संरक्षणको यस अनौठो प्रयासका लागि साङ्गे शेर्पाजीलाई कैयौं संस्थाले सम्मानित पनि गरिसकेको छ। यस्तै कोसिसको परिणाम स्वरूप आज सिक्किमको गन्ती भारतको सबैभन्दा स्वच्छ राज्यमा हुँदछ। म साङ्गे शेर्पाजी अनि उनका साथीहरूका साथै देशभरि पर्यावरण संरक्षणको इमान्दार प्रयासमा जुटेका मानिसहरूलाई हृदयबाट प्रशंसा गर्न चाहन्छु। साथीहरू, मलाई खुसी लागेको छ कि स्वच्छ भारत मिसन आज हरेक भारतीयको मनमा बसिसकेको छ। वर्ष 2014मा यो जनआन्दोलन सुरु हुनका साथै यसलाई नयाँ उचाइमा लैजानको लागि मानिसहरूले धेरै अनौठो प्रयास गरे। अनि यो प्रयास केवल समाजभित्र मात्र होइन तर सरकारभित्र पनि भइरहेको छ। लगातार यी प्रयासहरूको परिणाम यो छ कि मैला कुचेला व्यवस्थित हुनुको कारण, अनावश्यक सामानहरू व्यवस्थित हुनको कारण कार्यालयहरूमा धेरै जग्गा खुल्ला हुँदछ, नयाँ स्पेस मिल्दछ। पहिले जग्गाको अभावमा टाढा टाढा किरायमा कार्यालय राख्नु पर्थ्यो। हालका दिनहरूमा यी साफ सफाइको कारण यति धेरै जग्गा प्राप्त भइरहेको छ कि अब एउटै स्थानमा सबै कार्यालय स्थापित भइरहेको छ। पछिल्ला दिनहरूमा सूचना अनि प्रसारण मन्त्रालयले पनि मुम्बईमा, अहमदाबादमा, कोलकातामा, शिलङमा धेरै सहरहरूमा आफ्नो कार्यालयमा भरपूर प्रयास गर्यो अनि त्यसको कारण आज उनीहरूलाई 2-3 तला पूर्ण रूपले नयाँ रूपमा काममा आउन सकिने यस्तो उपलब्ध भएको छ। यो आफै आफमा स्वच्छताको कारण हाम्रो संसाधनहरूको अप्टिमम युटिलाइजेसन्सको उत्तम अनुभव भइरहेको छ। समाजमा पनि, गाउँ गाउँ, सहर सहरमा पनि त्यस्तै प्रकारले कार्यालयहरूमा पनि यो अभियान देशको लागि पनि हरेक प्रकारले उपयोगी सिद्ध भइरहेको छ। मेरा प्यारा देशवासीहरू, हाम्रो देशमा आफ्नो कला संस्कृतिलाई लिएर एउटा नयाँ जागरुकता आइरहेको छ, एउटा नयाँ चेतना जागरित भइरहेको छ। मन की बातमा हामी सधैँ यस्ता उदाहरणहरूको चर्चा पनि गर्दछौँ, जस्तै कला, साहित्य अनि संस्कृति समाजको सामूहिकता पुञ्जी हुँदछ। त्यस्तै नै यसलाई अघि बढाउने जिम्मेदारी सम्पूर्ण समाजको हुँदछ। यस्तै एउटा सफल प्रयास लक्षद्वीपमा भइरहेको छ। यहाँ कल्पेनी द्वीपमा एउटा क्लब छ, कुमेल ब्रदर्स च्यालेन्जर्स क्लब। यो क्लबले युवाहरूको स्थानीय संस्कृति अनि पारम्परिक कलाकारहरूको संरक्षणलाई प्रेरित गर्दछ। यहाँ युवाहरूको लोकल आर्ट, कोलकली, परिचाकली, किल्लीपाट्ट अनि पारम्परिक गीतहरूको ट्रेनिङ दिइन्छ। अर्थात् पुरानो विरासत नयाँ पिँढीका हातहरूमा सुरक्षित भइरहेको छ, अघि बढिरहेको छ। अनि साथीहरू, मलाई खुसी छ यस प्रकारका प्रयास देश मात्र होइन विदेशमा पनि भइरहेको छ। हालैमा दुबईबाट खबर आएको छ कि त्यहाँका कलारी क्लबले गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा नाम दर्ता गरेको छ। कसैले पनि सोच्न सक्छ कि दुबईको क्लबले रेकर्ड बनायो, तब यसमा भारतसित के सम्बन्ध? वास्तवमा यो रेकर्ड भारतको प्राचीन मार्शल आर्ट कलारी पयट्टुसित जोडिएको छ। यो रेकर्ड एकसाथ सबैभन्दा अधिक मानिसहरूद्वारा कलारीको प्रदर्शनको हो। कलारी क्लब दुबईले दुबई पुलिसको साथ मिलेर यो प्लान गर्यो अनि युएई को नेसनल डेमा प्रदर्शित गर्यो। यस आयोजनमा 4 वर्षको नानीहरूदेखि लिएर 60 वर्षसम्मका मानिसहरूले कलारीको आफ्नो क्षमताको असल प्रदर्शन गरे। अलग अलग पिँढीहरूले कसरी एउटा प्राचीन परम्परालाई अघि बढाइरहेको छ,
पुरा मनोयोगले बढाइरहेको छ, यो त्यसको अद्भुत उदाहरण हो। साथीहरू, मन की बातका श्रोताहरूलाई म कर्नाटकको गडक जिल्लामा बस्ने केमश्रीज्यूको बारेमा पनि बताउन चाहन्छु। केमश्री दक्षिणमा कर्नाटकको कला संस्कृतिलाई पुनर्जीवित गर्ने मिसनमा पछिल्लो 25 वर्षदेखि अनवरत लागि परेका छन्। तपाईँ कल्पना गर्न सक्नुहुन्छ कि उनको तपस्या कति ठुलो छ। पहिला त उनी होटल म्यानेजमेन्टको प्रोफेसनमा जुडेका थिए, तर आफ्नो संस्कृति अनि परम्परालाई लिएर उनको लगाव यति गहिरो थियो कि उनले यसलाई आफ्नो मिसन बनाए। उनले कला चेतनाको नामले एउटा मञ्च बनाए। यो मञ्चले आज कर्नाटकको अनि देश विदेशका कलाकारहरूको धेरै कार्यक्रमहरू आयोजित गर्दछ। यसमा लोकल आर्ट अनि कल्चरलाई प्रमोट गर्नको लागि धेरै इनोभेटिभ काम पनि हुँदछ। साथीहरू, आफ्नो कला संस्कृतिप्रति देशवासीहरूको यो उत्साह आफ्नो विरासतमाथि गर्वको भावनाको प्रस्तुतिकरण हो। हाम्रो देशमा त हरेक कुनामा यस्ता धेरै रङहरू छरिएको छ। हामीले पनि त्यसलाई सजाउने, श्रृङ्गार्ने अनि संरक्षित गर्नको लागि निरन्तर काम गर्नुपर्छ। मेरा प्यारा देशवासीहरू, देशका अनेक क्षेत्रमा बाँसद्वारा अनेक सुन्दर अनि उपयोगी वस्तुहरू बनाइन्छ। विशेष रूपले आदिवासी क्षेत्रहरूमा बाँसको कुशल कारिगर, कुशल कलाकार छन्। जबदेखि देशले ब्याम्बूसित जोडिएको अङ्ग्रेजहरूको जमानाको कानुनहरूलाई परिवर्तन गरेको छ, यसको एउटा ठूलो बजार तयार भएको छ। महाराष्ट्रको पालघर जस्ता क्षेत्रहरूमा पनि आदिवासी समाजका मानिसहरू ब्याम्बूद्वारा धेरै सुन्दर प्रोडक्ट्स बनाउँछन्। ब्याम्बूबाट बनिने बक्सेस, चौकी, चिया चाल्नी, टोकरीहरू अनि ट्रे जस्ता वस्तुहरू खुबै लोकप्रिय भइरहेको छ। यति मात्र होइन, यिनीहरू ब्याम्बूको घाँसद्वारा सुन्दर लुगा अनि सजावटका चिजहरू पनि बनाउँछन्। यसबाट आदिवासी महिलाहरूलाई रोजगार प्राप्त भइरहेको छ अनि उनीहरूको प्रतिभाको पहिचान पनि भइरहेको छ। साथीहरू, कर्नाटकको एउटा दम्पतिले सुपारीको बोक्राद्वारा बनाइएको धेरै युनिक प्रोडक्ट्स इन्टरनेसनल मार्केटसम्म पुर्याइरहेका छन्। कर्नाटकमा शिवमोगाका यी दम्पति हुन् श्रीमान सुरेश अनि उनकी पत्नी श्रीमती मैथिली। यिनीहरूले सुपारीको बोक्राद्वारा ट्रे, प्लेट अनि ह्यान्डब्यागदेखि लिएर धेरै डेकोरेटिभ वस्तुहरू बनाइरहेका छन्। यस्तै सामग्रीद्वारा बनिएको चप्पल पनि आज मानिसहरूको लागि लोकप्रिय बनेको छ। उनीहरूको प्रोडक्ट्स आज लन्डन अनि युरोपका अन्य बजारहरूसम्म बिक्री भइरहेको छ। यही त हाम्रो प्राकृतिक संसाधनहरू अनि पारम्परिक प्रतिभाको खुबी हो, जो सबैले मन पराइरहेका छन्। भारतको यस पारम्परिक ज्ञानमा संसारले सस्टेनेबल फ्युचरको बाटो देखिरहेको छ। हामी आफै पनि यस दिशामा धेरैभन्दा धेर जागरुक हुने जरुरत छ। हामी आफैले पनि यस्ता स्वदेशी अनि लोकल प्रडक्ट प्रयोग गर्नुपर्छ अनि अरूलाई पनि यो उपहारमा दिनुपर्छ। यसबाट हाम्रो पहिचान पनि बलियो हुनेछ, स्थानीय अर्थव्यवस्था पनि मजबुत हुनेछ अनि ठूलो संख्यामा मानिसहरूको भविष्य पनि उज्जवल हुनेछ। मेरा प्यारा देशवासीहरू, अब हामी बिस्तार बिस्तार मन की बातको 100औं एपिसोडको अभूतपूर्व पडाउतिर बढिरहेका छौँ। मलाई धेरै देशवासीहरूको पत्र प्राप्त भएको छ, जसमा उनीहरूले 100औं एपिसोडको बारेमा ठूलो जिज्ञासा राखेका छन्। 100औं एपिसोडमा म के कुरा गरौँ, त्यसलाई कसरी विशेष बनाऊँ, यसको लागि तपाईँ मलाई आफ्नो सुझाव पठाउनु भयो भने मलाई धेरै राम्रो लाग्नेछ। 100औं एपिसोडमा म के कुरा गरौँ, त्यसलाई कसरी विशेष बनाऊँ, यसको लागि तपाईँले मलाई आफ्नो सुझाव पठाउनु भयो भने मलाई धेरै राम्रो लाग्नेछ। अघिल्लो पल्ट हामी वर्ष 2023मा भेट्नेछौँ। म तपाईँ सबैलाई वर्ष 2023 को शुभकामना दिँदछु। यो वर्ष पनि देशको लागि विशेष रहोस्, देशले नयाँ उचाइहरूलाई छोइरहोस्। हामीले मिलेर सङ्कल्प पनि लिनु छ, साकार पनि बनाउनु छ। यस समय धेरै मानिसहरू छुट्टीको मुडमा पनि छन्। तपाईँ पर्वहरू, यी अवसरहरूको धेरै आनन्द उठाउनुहोस्, तर केही सतर्क पनि रहनुहोस्। तपाईँले पनि देखिरहनु भएको छ, दुनियाँका धेरै देशहरूमा कोरोना बढिरहेको छ। यसैले हामीले मास्क अनि हात धुने जस्ता सावधानीहरूलाई अझ ज्यादा ध्यान दिनुपर्छ। हामी सावधान रह्यौँ भने सुरक्षित पनि रहनेछौँ अनि हाम्रो उल्लासमा कुनै रुकावट पनि आउने छैन। यसैको साथ तपाईँ सबैलाई एकपल्ट फेरि धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद। नमस्कार।